गाउँ लाइफ यत्रै लास्ट, यो बाटो चाहिँ लास्ट डेन्जर लाग्यो यार मलाई। यो चाहिँ जम्प गरी गरी उफ्री उफ्री गइरहेको छ यो केटी, म लड्यो भने त बेजुत हुन्छ नि त यहाँ। भयङ्कर भाला गाइस, मकै भारी। अहिले चाहिँ हामी यहाँ टिम मुड जम्मा गर्दैछौँ, एक कचौरो नभरिकन नजाने अरे। सुरु गर ल, म पनि टिपिदिन्छु ल। अब चाहिँ क्यामेरा अफ गरेर टिम मुड टिपनतिर लागौँ। के भन्न चाहन्छु, कस्तो लागेको छ तिमीलाई मेरो गाउँतिर आएर? मेरो गाउँको मेरो घरमा आएर कस्तो लागिरहेको छ? यसो तिनीहरूले जुगा लाग्छ भने नजाने त अनि जाने हो नि यार। A few inches later. देखिहाल्छ नि। ल सो गाइज, फाइनली खानासाना नि खाइयो अनि अब चाहिँ कहीँ घुम्न जानु पऱ्यो भन्ने प्लान थियो है। झर्ना जाने बाटो चाहिँ एकदम धोस्दै छ, रोसी वाटरफल एकदम नजिक छ, तर बाटो चाहिँ नभएर जान मिलेन। सो यहाँ नजिकै रहेको जन्ती ढुङ्गा भन्ने ठाउँमा जाँदैछौँ हामी। मनसुनमा चाहिँ एकदमै बवाल भ्यू हुन्छ होला त्यहाँ, ड्रोन सोन बोकेर। ओए ड्रोन सट लिनुपर्छ गाइज। यहाँबाट चाहिँ लाइक वाकिङ डिस्टेन्समै छ कि, लाइक आधा घन्टा हिँड्यो भने हामी पुग्छौँ। सर्ट हाइक जस्तो पनि हुन्छ एन्ड देन यस वी आर वाकिङ। ठिक छ सुस, कस्तो छ मेरो गाउँ? मेरो गाउँ होइन, मेरो घर हो। तिम्रो घर हो? यसलाई होइन ऊ गऱ्यो भने कस्तो राम्रो देख्छ नि। अब यसलाई होइन यहाँ पुरै रिजोर्टहरू पनि खुलिसकेको रहेछ, लाइक डायमन्ड भ्यू रिजोर्ट एक किलोमिटर माथि छ, भ्यू पोइन्ट रिजोर्ट। अरे के ठाउँ छ? चामखार, चामखार, चामखार पनौती नगरपालिकाको वडा नम्बर 4 पर्दो रहेछ यिनीहरू। हामी 3 पर्छ। तिमी चाहिँ 3 पर्छ? एक्चुअली हामी जन्ती ढुङ्गा चिउँदा पहिला पनि गइसकेको छौँ होइन। हाम्रो लाइक 2 पुरानो ब्लग हेर्ने हो भने त्यहाँको ब्लग छ, तर हामी विन्टरमा गएको थियौँ है, त्यो खासै ग्रिन थिएन क्या, कस्तो त्यो घाँसहरू सबै सुकिसकेर खासै राम्रो भ्यू आएको थिएन त्यतिखेर नै, ठिकठाकै थियो। बट अहिले चाहिँ बवाल होला, तर जुगा लाग्छ भने चाहिँ एउटा अर्को चुनौती छ हाम्रो अगाडि। जस गाइज गाह्रो भइहाल्यो भने स्कुलको सुविधा चाहिँ छ होइन, पछाडि हामी एकछिन हिँड्दै पनि थियौँ। लौ फोन आउनु लागेको छ कि, यिनीहरू नै हो क्या हो? वा जाँदै गरौ साथीहरू, नयाँ नयाँ टायर हालिएको छ स्कुटरमा आज बिहान बिहान, दानी हाल्छ नि। भिडियो गर्न मलाई चाहिँ गरिहाल्ने हो कि सोच। ओ हामी त
सुनसान छ गाइस, सुनसान छ है। हामी चाहिँ घुम्न आएको छौँ जन्ती ढुङ्गा। जस तपाईँहरू काठमाडौँबाट आउनुभयो भने अराउन्ड 40 किलोमिटरको राइड चाहिँ हुन्छ। अब ठाउँ चाहिँ कस्तो छ त्यो तपाईँहरूलाई देखाउँछौँ, एन्ड देन यु विल गेट टु नो। यसलाई जन्ती ढुङ्गा किन भनेको छुस्? यसको एउटा स्टोरी देखाएको थिएँ कि मैले कुन पो युट्युब च्यानलमा पहिला, समथिङ जन्तीहरू आएको थियो अरे, ढुङ्गा झुङ्गा के छ कि समथिङ यात्रीमा हो आमै नि त है। यस्तो खाल्डो छ यार सोस, तल पनि बाटो रहेछ फेरि। के मिलाउँदैछ हजुरले पार्किङ मिलाउँछ गाइस? फाइनली हामी आइपुगिसक्यौँ यही माथिको होइन, दामी भ्यू देखिन्छ यहाँबाट। मनसुन भयो होला, एकदमै ग्रिन छ, जुका चाहिँ आउँछ अरे बेला बेला अलिअलि। यहाँ फोटो सुट सुरु भइसकेको छ साथीहरूको, अलि तास्दैन फोटो किन दामी ठाउँ छ गाइस। तर कस्तो गर्मी भयो, पानी चाहिँ तल स्कुटरमा छ, गएर पानी खाम। हल्का ड्रोन सट नै लिएको छु के कस्तो लाग्यो भन्नु होला। सो दिस ठाउँ इज कल जन्ती ढुङ्गा, अनि यो पनौती नगरपालिकामा पर्छ। यहाँ आउन चाहिँ तपाईँहरू पहिला फर्स्टमा बनेपा हुँदै पनौती आइपुग्नु पऱ्यो, अनि पनौतीबाट चाहिँ अलिकति माथि नै आउनुपर्छ जन्ती ढुङ्गा। कुन टोलबाट? बास डोलबाट नै आउन मिल्छ। ल सो यु क्यान कम फ्रम बास डोल साइड अल्सो है। यो बनेपाबाट नै जोडिन्छ कहाँ कहाँबाट हो है। ठाउँ चाहिँ सही छ कि फेरि, तर यहाँ त पहिल्यै आइसकेको थियो, मलाई खासमा आज झर्ना जानु मन थियो क्या सोस। पहिला पनि घुम्यो हो मनसुनमा पनि, यस्तो तपाईँहरूले देखायौँ के कस्तो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला गाइस। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अनि यहाँ आउन चाहनुहुन्छ र लोकेसन कन्फ्युजन छ भने यु क्यान कमेन्ट, आई विल सेन्ड यु द डिटेल। एन्ड यस, थ्याङ्क यू सो मच फर वाचिङ गाइस। बाई बाई, सी यु इन द नेक्स्ट ब्लग। बाई बाई।